कविताको बोल छ पृथ्वी हाम्रो। पृथ्वी हाम्रो रङ्गमञ्च हो, त्यसका पात्र बनी खेल खेल्छौँ हामी पनि अनेक थरी थरी। खेल खेल्दा साना ठुला सबै बन्नुपर्छ, थाहा छैन खेल सकिँदा कहाँ जानुपर्छ। पृथ्वी हाम्रो रङ्गमञ्च हो, त्यसका पात्र बनी खेल खेल्छौँ हामी पनि अनेक थरी थरी। बाटो हामीले खन्नुपर्छ, सानो भए पनि काँडा तर्काई हिँड्नुपर्छ। आँखा हेरी हेरी आँखा चिम्ली हिँड्यौ भने टाढा काँडा बित्न सक्छ। बिजिहाल्यो काँडा भने कसले पो निकाल्छ। पृथ्वी हाम्रो रङ्गमञ्च हो, त्यसका पात्र बनी खेल खेल्छौँ हामी पनि अनेक थरी थरी। काँडा झिक्ने कोही हुन्नन्, सानो भए पनि आफ्नो काँडा आफै झिक होसियारी बनी। मेरो मेरो भनी भनी संसार किन मर्छ, माकुराको जालो माझै मायामा अल्झिन्छ। पृथ्वी हाम्रो रङ्गमञ्च हो, त्यसका पात्र बनी खेल खेल्छौँ हामी पनि अनेक थरी थरी। वैद्य हाम्रो ईश्वरै हो, उसलाई भेट्न कहाँ जानुपर्छ, थाहा छैन कसलाई सोध्नु यहाँ। 4 वेद 18 पुराण 6 शास्त्र पढ्नुपर्छ, पढाउने गुरु छैनन् कसले पढाइदिन्छ। पृथ्वी हाम्रो रङ्गमञ्च हो, त्यसका पात्र बनी खेल खेल्छौँ हामी पनि अनेक थरी थरी। रचनाकार जेपी बैरागी, सियारी 5, सिद्धपुर रूपन्देही लुम्बिनी प्रदेश। ल एकदम राम्रो, एकदम राम्रो गाउनुभयो। यस एकदम राम्रो कविता वाचन गर्नुभयो हाम्रो तिवारी पण्डित बा।